आज हामी सबै भन्छौँ देश बिग्रियो, भ्रष्टाचारले खायो, नेताहरू असफल भए। तर हामीले कहिले सोचेका छौँ किन देश बिग्रिन्छ, किन देशमा भ्रष्टाचार बढ्छ, किन नेताहरू असफल हुन्छन्? यो सबैको आन्सर एउटै हो, नियत। जब नियत हुन्छ देश बन्छ, जब नियत हुन्छ व्यवस्था ठिक हुन्छ, जब नियत हुन्छ हामी सबै एकै ठाउँमा उभिएर देश बनाउन लागि पर्छौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई द ननसेन्स नेपालीमा। यो हाम्रो प्रयास हो द सेन्सिबल नेपाली बन्ने। आज हामी हाम्रो देशको वर्तमान अवस्था र भविष्यका बारेमा गम्भीर छलफल गर्नेछौँ। देशको समस्या व्यवस्था होइन, नियत हो। चाहे गणतन्त्र होस् या राजतन्त्र, यदि हामीमा नियत छैन भने कुनै पनि व्यवस्था ठिक हुन सक्दैन। पछिल्लो समय नेपालमा राजतन्त्र फर्काउने कुरा फेरि चर्चामा आएको छ। जनता उठे भने श्रीलङ्का हुन सक्छ, बङ्गलादेश हुन सक्छ, बङ्गलादेशमा श्रीलङ्काको हजुरबाउ नाना नेडीमा हुन सक्छ। यो विषयले सामाजिक सञ्जालदेखि सडकसम्म तताउँदै गरेको दृश्य देखिन्छ। गणतन्त्र आएको 17 वर्ष भइसक्दा पनि देशले राजनैतिक अस्थिरता, आर्थिक समृद्धि र भ्रष्टाचार मुक्त शासन पाउन सकेको छैन। यही कारणले जनताको धैर्यता टुट्दै गएको छ र धेरैले सोच्न थालेका छन् के साँच्चीकै राजतन्त्र फर्काउँदा स्थिरता आउला? कोहीले त यो विचारलाई उल्टो बाटो ठान्छन्। तर यो बहसले गम्भीर रूप लिँदैछ। यदि यो आन्दोलनले ठुलो आकार लियो भने राज्य व्यवस्थामा परिवर्तन अवश्य पनि हुन सक्छ। आउनुहोस् साथीहरू, आज राजतन्त्रको फ्युचर बारे हामी कुरा गरौँ। यदि नेपालमा राजतन्त्र फर्क्यो भने कस्तो मोडालिटीमा फर्किन सक्छ? हामीले यसमा 3टा मोडालिटी राखेका छौँ। एउटा पूर्ण राजतन्त्र, यस साथीहरू, द एब्सोल्युट मोनार्क। अर्को संवैधानिक राजतन्त्र, द कन्स्टिट्युसनल मोनार्क, जुन 2047 सालको संविधानले दिएको मोनार्की हो। र अर्को हामीलाई एकदमै नयाँ लाग्ने मोनार्क, द कल्चरल मोनार्क, यस साथीहरू, सांस्कृतिक राजतन्त्र। यी मोडलहरू के हुन् र तिनले नेपाललाई कसरी प्रभाव पार्छ र नेपालीहरूलाई कस्तो प्रभाव पार्छ, यी विकल्पहरूबारे गहिरेर हेरौँ। 1. पूर्ण राजतन्त्र, एब्सोल्युट मोनार्क। पूर्ण राजतन्त्र एउटा यस्तो व्यवस्था हो जहाँ राजा देशको सर्वोच्च शासक बन्छन्। सरकार बनाउने, खारेज गर्ने, नीति निर्माण गर्ने, बजेट निर्धारण गर्ने सबै अधिकार राजाको हातमा हुन्छ। यहाँ सांसद, राजनैतिक दलहरू र निर्वाचनको कुनै पनि ठाउँ रहँदैन। यदि राजा इमानदार र दूरदर्शी भए भने व्यवस्थाले नीति निर्माणमा ढिलाइ हटाउन सक्छ, राजनीतिक अस्थिरता कम गर्न सक्छ र भ्रष्टाचारलाई नियन्त्रणमा राख्न सक्छ। उदाहरणका लागि साउदी अरब जस्तो देशहरूमा पूर्ण राजतन्त्र छ र त्यहाँ तेलको सम्पत्तिको कारण देश समृद्ध पनि छ। तर यो व्यवस्थाको अर्को पाटो पनि छ, लोकतन्त्रको अन्त्य हुन्छ। नागरिकहरू अहिले जस्तो बोल्ने स्वतन्त्रता पुरै गुमाउनेछन्। सङ्गठन बनाउने अधिकार सीमित मात्रामा मात्रै हुन्छ र यदि राजाले गलत निर्णय गरे भने देश ठुलो सङ्कटमा पर्न सक्छ। नेपालमै हामीले यो अनुभव पनि गरिसकेका छौँ। 2061 सालमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन लिए, प्रेस स्वतन्त्रता खोसियो, मानवाधिकार हनन भयो र अन्ततः जनआन्दोलनले राजतन्त्र नै ढालिदियो। नेपालमा यो मोडल फर्काउन जनताले स्वीकार गर्नुपर्छ। तर गणतन्त्रको स्वाद चाखिसकेको समाजले यो कुरा सजिलै पचाउन सक्ला भन्ने हामीलाई त्यति लाग्दैन। 2. कन्स्टिट्युसनल मोनार्क, संवैधानिक राजतन्त्र। संवैधानिक राजतन्त्रमा राजा शासक होइनन्, बरु देशको संस्कृति र एकताका प्रतीक मात्र बन्छन्। सरकार, संसद र न्यायालय लोकतान्त्रिक प्रणाली अनुसार चल्छन्। राजाको भूमिका औपचारिक र सीमित हुन्छ। यो व्यवस्थाले राष्ट्रिय पहिचान र एकता जोगाउन सक्छ। राजा भ्रष्टाचार वा नीतिगत गल्तीमा संलग्न हुने जोखिम पनि कम हुन्छ।
हामी बेलायतको उदाहरण हेर्न सक्छौँ, जहाँ अहिले पनि कन्स्टिट्युसनल मोनार्क एकदम रिस्पेक्टेड छ। जापानमा पनि सम्राटले यस्तै भूमिका खेल्छन् र यी देशहरू स्थिर र समृद्ध पनि छन्। तर यो मोडलको पनि कमजोरीहरू छन्। राजपरिवार पाल्न सरकारलाई धेरै नै भार पर्छ र कहिलेकाहीँ राजाको प्रभावले सरकारका निर्णयहरू प्रभावित पनि हुन्छन्। नेपालमा अहिलेको गणतान्त्रिक संरचना भन्दा अगाडि यो मोडल चलिसकेको पनि छ। यो मध्यम मार्गी विकल्प हुन सक्छ, तर राजनैतिक दलहरूले सहमति जनाउनु पर्छ र अहिलेको यो अवस्थामा जहाँ राष्ट्रपतीय प्रणाली छ, त्यो प्रणालीबाट हामी फेरि 2047 सालको संविधान फर्केर हेर्नुपर्ने हुन्छ। तेस्रो, सांस्कृतिक राजतन्त्र। यस, द कल्चरल मोनार्क। सांस्कृतिक राजतन्त्रमा राजालाई केवल सांस्कृतिक र धार्मिक नेताको रूपमा राख्न सकिन्छ र यो उनीसँग कुनै पनि राजनैतिक शक्ति हुँदैन। यो व्यवस्थाले नेपालको सांस्कृतिक पहिचान र परम्परा जोगाउन सक्छ र विभिन्न जात जाति तथा समुदाय बीच एकताका प्रतीक बन्न सक्छ। तर यसको प्रभाव व्यवहारिक रूपमा एकदम कम हुन्छ। राजपरिवार पाल्न आर्थिक बोझ रहन्छ। कट्टर राजतन्त्र समर्थकहरूले यो सीमित भूमिकालाई स्वीकार नगर्न सक्छन्। भारतमा पूर्व राजाहरूको अवस्था हामीले देखेका छौँ। उनीहरू अहिले पनि सांस्कृतिक व्यक्तित्व वा राज्यपाल जस्ता पदमा सीमित छन्, तर उनीहरूको शक्ति शून्य छ। तर यो राजतन्त्रको एउटा बिउ हुन सक्छ। भविष्यमा यो राजतन्त्र बिउतिएर एब्सोल्युट मोनार्क, जहाँ उसले पावर स्ट्रगल गरेर एब्सोल्युट मोनार्क ल्याउन सक्ने ठाउँ पनि हुन सक्छ। नेपालमा यो मोडल कम विवादास्पद विकल्प हुन सक्छ, तर जनताको अपेक्षा र आन्दोलनको मागले डिसाइड गर्छ कि नेपालमा कुन मोनार्क हुन सक्छ। अब साथीहरू कुरा गरौँ अहिलेको वर्तमान शक्ति केन्द्रहरूको बारेमा। गणतन्त्र आएपछि नेपालमा सत्ता औपचारिक रूपमा विभाजित भएको छ, तर वास्तविक शक्ति कहाँ छ? मन्त्री परिषद र प्रधानमन्त्रीले नीति कार्यक्रम बनाउने, बजेट निर्धारण गर्ने र सरकार चलाउने मुख्य जिम्मेवारी लिएका छन्। तर सरकार बारम्बार फेरिँदा दीर्घकालीन विकास एकदम न्यून छ। संसद र राष्ट्रिय सभाले कानुन बनाउने र सरकार चयन गर्ने अधिकार राख्छन्, तर यिनीहरू पार्टीका नेताहरूको नियन्त्रणमा चल्छन्, पार्टीको व्हिपमा चल्छन् र संसद अवरोध र अस्थिरता यहाँ एकदम सामान्य बनेको छ। देशलाई चाहिने कानुन नीति निर्माण आजसम्म पनि हुन सकेको छैन। राजनैतिक दलहरूले सरकार बनाउने र ढाल्ने शक्ति प्रयोग गर्छन् र तिनै दलहरू भ्रष्टाचार र गुटबाजीको केन्द्र पनि बनिसकेको छ। नेपाली सेना राष्ट्रिय सुरक्षाको आधार हो, तर राजनैतिक हस्तक्षेपले यसको स्वतन्त्रता अहिले एकदम सीमित छ र यो देखिने गरी भ्रष्टाचारमा लिप्त पनि बन्दै गएको देखिन्छ। सर्वोच्च अदालतको कुरा त हामी कुरै नगरौँ। संविधानको व्याख्या र रक्षा गर्ने जिम्मा लिएको, तर राजनीतिक दबावमा यहाँका निर्णयहरू एकदम प्रभावित हुने गरेको देखिन्छ। राजनैतिक पहुँच र पैसामा सर्वोच्च अदालतको फैसलाहरू एकदम प्रभावित हुने गरेको हामीले लेखेको, देखेको, पढेको धेरै उदाहरणहरू छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल आन्तरिक सुरक्षाको लागि एउटा महत्त्वपूर्ण सङ्गठन हो, तर आज यो सङ्गठनको अभिगत हामीले सबैले देख्न सक्छौँ। राजनैतिक पहुँच, पैसा, पावरमा यो सङ्गठन कति चल्छ। यी सम्पूर्ण सङ्गठन नेताहरूको आदेशमा चल्छन्। सरकारको प्रशासनिक संरचनाले नीति नियम कार्यान्वयन गर्नुपर्छ, तर नेपालको प्रशासनिक संरचना यति भ्रष्टाचारमा गढिएको छ कि हामी सबैजना देख्न सक्छौँ।
अन्तर्राष्ट्रिय प्रभाव नेपालमा एकदम ठुलो छ। यो पनि एउटा ठुलो शक्ति केन्द्र हो। नेपाल भारत र चीनको प्रभावमा सधैँ रहन्छ। यो सधैँ रहिरहने कुरा हो, किनकि नेपाल सानो छ र नेपालका दुई ठुला छिमेकी विश्व मानचित्रमा ठुला शक्तिहरू हुन्। अब कुरा गरौँ अर्को शक्ति केन्द्रको, जुन नेपालको सञ्चार माध्यमहरू हुन्। सञ्चार माध्यमको काम सरकारको निगरानी गर्ने हो। उहाँहरूको गलत कामलाई गलत भन्ने, सही कामलाई सही भन्ने हो। तर आज नेपालका प्रभावशाली नेताहरू, प्रभावशाली समूहहरू सञ्चार माध्यमलाई नै नियन्त्रणमा राख्छन् र निगरानी गर्छन्। नेपालको शक्ति केन्द्रको वास्तविकता नेपालमा राजनैतिक दलहरू र तिनका नेता कार्यकर्ता नै सबैभन्दा शक्तिशाली छन्। सेना, अदालत, प्रहरी, प्रशासन, सञ्चार माध्यमहरू तिनकै प्रभावमा छन्। जनता नै सर्वोच्च शक्ति हो। तर जब हामी सबै जनताहरू सचेत हुँदैनौँ, भ्रष्टाचार र अस्थिरता सधैँ कायम रहन्छ। पैसा तबसम्म शक्तिशाली हुँदैन जबसम्म तपाईँसँग अर्बौँ हुँदैन। तर जब देश नै धनी हुन्छ, जनताको जीवनस्तर सुरक्षित र सुखमय बन्छ। उदाहरणका लागि USA, स्विट्जरल्यान्ड, जर्मनी, क्यानाडा, डेनमार्क, स्विडेन, यी सबै देशहरूलाई हेरौँ। यहाँ डेमोक्रेसी छ। जब देश सम्पन्न हुन्छ, जनताको आधारभूत आवश्यकताहरू स्वास्थ्य, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा निशुल्क वा कम मूल्यमा उपलब्ध गराइन्छ। एउटा सामान्य अमेरिकी, जर्मन वा स्विस नागरिकले आफ्नो सरकारबाट न्यूनतम सुरक्षा पाउँछ। यदि कोही गरिब भए सरकारले स्वास्थ्य बिमा दिन्छ, बेरोजगारीको सहायता दिन्छ, न्यूनतम ज्याला दिन्छ र भत्ताको पनि व्यवस्था गर्छ। नियम ठिक हुँदा भ्रष्टाचार पनि कम हुन्छ। जनता कुनै पनि परिधिमा सुरक्षित महसुस गर्न सक्छन्। मध्यपूर्वका देशहरू जस्तै UAE, साउदी, कटर, ओमान, यी देशहरूमा राजतन्त्र छ, तर विकास पनि अत्याधिक छ, किनभने सरकारहरू आर्थिक रूपमा बलियो छन्। सरकारले जनतालाई निशुल्क स्वास्थ्य सेवा, शिक्षा र सुविधा दिन्छन्। विदेशी कामदारहरूको लागि पनि अवसरहरू हुन्छन्, जसले देशको अर्थतन्त्र बलियो बनाउँछ। तर नेपाल हामी जस्तो गरिब देशमा भने उल्टो छ। यहाँ स्वास्थ्य महँगो, शिक्षा बिजनेस हो, रोजगारीको अभाव छ, भ्रष्टाचार यति धेरै छ कि सरकारी सेवा लिनलाई घुस नदिई सकिँदैन। विदेश गएर काम गर्नुको कुनै पनि विकल्प छैन, किनभने हाम्रै देशमा अवसर शून्य छ। नेपालमा शक्ति राजनीतिज्ञहरू र उनीहरूको नजिकको सर्कलहरूमा मात्र सीमित छ। सबैभन्दा बढी शक्ति राजनीतिक दलहरूसँग छ र तिनीहरू देशलाई बनाउन भन्दा पनि आफ्नो भागभण्डा मिलाउनको लागि व्यस्त छन्। राजतन्त्र फर्के पनि, गणतन्त्र रहे पनि, जबसम्म सरकार पारदर्शी हुँदैन, जनता सचेत हुँदैनन्, देशको अवस्था सधैँ त्यस्तै रहन्छ। धनी देशका नागरिकहरू सुरक्षित हुन्छन्, गरिब देशका नागरिकहरू सधैँ सङ्घर्ष गरिरहन्छन्। व्यवस्था परिवर्तनले होइन, आर्थिक समृद्धिले मात्र जनताको जीवन स्तर उकास्न सक्छ। तसर्थ नेपालका नागरिकहरूले अब व्यवस्था बदल्ने होइन, आफू बदल्ने हो। भ्रष्टाचार विरुद्ध प्रश्न उठाउने हो, सरकारी जवाफदेहिता खोज्ने हो, राजनीतिमा निर्भर हुनुभन्दा आत्मनिर्भर हुने हो र पार्टीको आस्थामा होइन, नीति र विकासमा मतदान गर्नुपर्छ। देशको विकास नियतमा भर पर्छ, व्यवस्थामा कदापि होइन। व्यवस्था जे भए पनि जबसम्म भ्रष्टाचार र सत्ता लोभ हट्दैन, नेपाल कहिल्यै विकास हुन सक्दैन। त्यसैले हामी सिस्टमको बहसमा अड्किने भन्दा देशलाई समृद्ध बनाउन सक्ने नीति, विकास र कार्यबोधको बहस गरौँ। नियत बदले व्यवस्था आफै बदलिनेछ। धेरै धेरै धन्यवाद। द ननसेन्स नेपाली, यो हाम्रो प्रयास हो द सेन्सिबल नेपाली बन्ने।